बोल्नुहोस् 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 के हुँदैछ अहिले अब जस्तो धेरै भइसक्यो काठमाडौँमा आएको तपाईँ अहिलेसम्म के नहुँदैछ हाम्रो जारी दर्ता नहुँदो छ बदरबाट हाम्रो जारी दर्ता नगरिदियो पाटन आयो पाटनले नगरिदियो होलाङबाट पठायो होलाङबाट दर्ता नगरिदियो तम्रो मुद्दा दर्ता भयो भने पाटनमा आयो पाटनमा इन्स्पेक्टरले हामीलाई 3 बजेपछि कोठामा नाच्यो भनेर फोन गरे भने नाच्यो भने त्यो भित्र बस्यो हामीलाई खालि झुटो बोल्दा रहेर पछि 7 बजेतिर बोलायो फोन गऱ्यो हामी गयो कोठामा झ्यापट्टि के क्या भयो भने हाम्रो मुद्दा दर्ता भयो कि नभयो भनेर हामीले मुद्दा दर्ता हुन लाग्छ आज 2-3 दिन लाग्दैन हामीले अनुसन्धान गर्दै भने मोल भने ज्या हम एक महिना हुन लाग्छ हाम्रो सन्तान नहुरोस् भनेर हामीले गर्दै मोल भने न्याय हम न्याय पाइन बड्डी हुन्छ न्याय नपाइयो के तपाईँले आवाज उठादिनु पर्यो भने न तसो कहाँ हुन्छ भने मलाई उल्टा हात मोबाइल हमाबाट मोबाइलमा भइहाल्यो सब डिलिट गरिदियो ऊबाट हामीले रातको रात उठ्यो किरणको अङ्कललाई हल्का धल्का बनायो हामीलाई भाडा लाग्यो लोकेट गऱ्यो ऊबाट हामीले रातको रात हामीलाई घर जाबाट सो गर्दैन हामीलाई डर भयो हामीले सिधाबाट काठमाडौँ आयो हामीले न्यायदेखि को अगाडि बोल्दैनन् कि हाम्रो दिदी बहिनी भाइ बुढबाट आयो हामीलेसम्म सबैले बोलिदिनु पऱ्यो न्यायले मैले न्याय पाउनु पऱ्यो कसरी न्याय पाइने कहाँ जा पाइने मलाई न्याय सबैले पुरा उठादिनु जस्तो लाखबाट अब दर्ता प्रक्रिया अगाडि बढाउनु भएको थियो अहिले के भइरहेको छ अहिलेसम्म के कुरा नआएको पुलिसबाट कुनै जानकारी आएको छैन प्रशासनबाट कुनै जानकारी आएको छ यहाँ आएपछि हामीले मिटिङमा बोलेपछि पाछा उहाँ सबैले एमटी कुरा उठायो बस तम्रो मुद्दा दर्ता भयो आशा भन्नुभयो फोन गरेको थियो हामीलाई डर लाग्यो हामी गएन उन्जा लकेटबाट भाडा लाग्यो अल हामीलाई घर जान भनेबाट के उन हामीलाई डर हुन्न जब ऊ ठहर हामीले पकेट जाने कसरी फर्केन सबै आवाज उठाइदिनु पऱ्यो न्यायको बारेमा 1 बच्चा छ मलाई घर जाने लेखा समस्या हो तब कसरी जाने के गर्दैन जस्तो अब माइती घरमा घटना पनि बस्नुभयो धेरै दलित अभियान कर्ताहरू पनि तपाईँले भेटेका छन् यहाँको प्रक्रिया चाहिँ के भयो जस्तो राष्ट्रिय मानवाधिकार आयोगमा जानुभएको छ दलित आयोगमा जानुभएको छ के गर्नुभएको छ पत्र सबैलाई पठाएँ अब हाम्रो राज्य सहयोग दिन हामीले गर्ला सबैलाई फोन गर्ला कुर्की तमला सम्पर्क नहो रहेगा फोन गर्ला भन्दैछ जस्तो प्रदेशको भौतिक पूर्वाधार विकास समिति एमालेबाट हुन्छ होइन बेला एमालेकै सरकार थियो अब अहिले परिस्थिति बदलिएको छ नयाँ प्रधानमन्त्री आउनु भएको छ गृहमन्त्री पनि नयाँ आउनु भएको छ के भन्नुहुन्छ नयाँ भ्यालो अब मन्त्री भ्यालोको कारणले मेरो बच्चा मन्त्रीले मारिरहेको छु भन्नु बच्चा मेरो बच्चा मारिरहेको छु बच्चा हारा देउल मारिरहेको छु अहिले पुर्नु हर्काएर उसलाई ऊ गर्बटी उसलाई जहिर उल मेरो बच्चाको बलोमा मेरो बच्चा ज्यान झार छ उसरी उसलाई कारबा हुनु मैले न्याय पाउनु पऱ्यो बच्चाले न्याय पाउनु पऱ्यो जसरी दोषीलाई अनुसन्धान गरेर उसलाई खोजीबाट उसलाई कारवाही गर्नु पऱ्यो जसरी समस्या छ अहिले होटलमा बस्ने अहिले 1 महिना हुनु आज 19-20 दिन हो गए होटलमा बस्यो अहिलेसम्म हामीले होटलको पैसा तिरेको नाथ हामीलाई समस्या हो र एक त सँग बच्चा छ दसौँ आ गयो सब घरबाट फोन गरेँ नासा भन्नुभयो हामीलाई समस्या छ घर अवस्थालाई त बुझ्यो मेरो भारे म 20 लाख रुपियाँ दिनु बच्चालाई पढाइदिनु मलाई तमलाई स्कुलमा के व्यवस्था गरिदिनु भनेर भारे
घरका जहाँबाट धम्की दिला र जुनसुकै मलाई अगाडि गएर मलाई केही चिन्ता नथिएन अगाडि गएर मलाई केही डर नथिएन धम्की दिला हजुर अल हम घर घर जहाँबाट धम्की दिनु तपाईँलाई कहीँबाट धम्की सम्झौता अल घरबाट आबिएकोमा मन्त्रीले लेखा उसरी मुद्दाहरूलाई लेखाएको यो ठाउँमा कसरी रहने हो त्यो भनेर अल धम्की दिनु अच्छा आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु धन्यवाद